नमस्कार, म शर्मिला थापा, पेसाले एक नर्स, साथै जीवन राष्ट्रिय कमिटी सदस्य। नेपालमा 92,000 भन्दा बढी महिलाहरू हामी नर्सिङ पेसामा आबद्ध छौँ। जीवन र मृत्युसँग लडिरहेका विभिन्न रोगका बिरामीहरूलाई हामीले 24 घन्टा नै उपचार सेवा प्रदान गर्ने गर्दछौँ र 24 घन्टा नै हामी पनि कामको संसारमा हुने विभिन्न किसिमका हिंसा र दुर्व्यवहारबाट पनि अछुत रहन सकेका छैनौँ, जसको न्यायोचित समाधान अहिलेको आवश्यकता हो। त्यसको लागि आयलो महासन्धि C190 कामको संसारमा हुने हिंसा र दुर्व्यवहारको उन्मूलन नेपालमा चाँडोभन्दा चाँडो लागू हुनको लागि जोरदार माग गर्दछु।